हामीहरु विशेष गरी स्याङ्जा जिल्ला गण्डकी प्रदेश आदिखोला गाउँपालिका अन्तर्गतको टिम हो हाम्रो र यो टिममा करिब चाहिँ नि उ दुई तीन वटा गाडी रिजर्भ गरेर 120 जनाको समूहहरु हामीहरु यसरी आएको छ आन्दोलन सुरु भछ है बरखार हाम्रो माग पूरा गर सरकार तपाईहरु चाहिँ गीत गाउँदै हुनुहुन्छ आदिखोला उर्लेर आयो विधेयकले बोलायो भनेर खास विधेयकका कुन-कुन विषयहरुमा तपाईहरुको विरोध हो शिक्षा 2028 भन्दा पनि अझ प्रतिगामी विधेयक आएको र यो विधेयक विशेष गरी संघीय एन अन्तर्गत हुन भन्दा पनि सरकारले आफ्नो जिम्मेवारीबाट पन्छिएर स्थानीय सरकारलाई पूरा हस्तान्तरण गरेको अवस्था अनि विभिन्न थरीका शिक्षकहरु जस्तै अस्थायी राहत करार लगायतका यी विविध विगत देखि 52 सालदेखि भएका यी सम्झौताहरु कार्यान्वयन नगरीकन डाइरेक्ट नै जसको सहमति सल्लाह बिना नै प्रतिगमनकारी विधेयक आएको र जुन विधेयक शिक्षकको कुनै दृष्टिकोणबाट हकित र पक्षमा नभएको हुनाले अहिले शिक्षक महासंघको आयोजनामा हामी चाहिँ यसरी विद्यालय बन्द गरेर सडकमा उत्रन बाध्य छौं हामीहरूलाई कुनै किसिमको आन्दोलन गर्ने बहाना बनाउने रहर पनि छैन हाम्रो यो बाध्यता हो र हामीहरूले कुनै असमान माग पनि गरेको छैन हाम्रो पेशागत हकितको र हाम्रो चाहिँ पेशागत सुरक्षाको माग गरिएको छ यस्तै गरी साबिक उच्च माविको पनि झन थप समस्या जटिल छ किनभने हामीलाई नै पढाउनु भएको एक कक्षादेखि पढाउनु भएको गुरुहरू अझै पनि अन्यलताको अवस्थामा छ साबिक उच्च माविको अवस्था भने जो रात मावि निमावि लगायतका रातहरूको पनि त्यस्तै अवस्था छ भने अन्य We'll be right back.